आज नया आज हाम्रो डेट 3 छ है त्यसको एउटा फाइल बनाऊँ या पाइथनमा डेट 3 भनेर मैले एउटा फाइल बनाएँ अनि आज जे पढ्छौँ हामी यहाँनिर लेखौँ ल जस्तै एकछिन नम्बर के भयो यहाँनिर कमेन्ट्स दिउँ होइन आज भनेको डे 3 आज हामी के पढ्छौँ भन्दाखेरि नम्बर 1 भनेको हामी हिजो स्ट्रिङसम्म पढ्यौँ है ल आज हामी के पढ्छौँ बुलियन्स इन पाइथन होइन एउटा बुलियन्स पढ्छौँ अनि एउटा अपरेटर्स इन पाइथन पाइथनको अपरेटर्सहरू के छ त्यो हेर्छौँ अनि एउटा हामी लिस्ट हेर्छौँ ल लिस्ट हेर्छौँ अनि एउटा आज भ्यायो भने हामी टुपल्स पनि हेर्छौँ यो टुपल्सहरू चाहिँ हामी आज यति हेरौँ ल भ्यायो भने यो टुपल्स पनि गरौँ ल सुरुमा आज के छ भन्दाखेरि नम्बर 1 आज सुरुमा के पढ्छौँ भन्दाखेरि बुलियन्स है त अब के भयो ल बुलियन्स है त अब बुलियन्समा बुलियन्स भनेको चाहिँ के हो भन्दाखेरि यसले कि ट्रु एन्सर्स दिन्छ कि फल्स एन्सर दिन्छ है बुझ्यो नि है बुलियन्सले के गर्छ त कि ट्रु भ्यालु दिन्छ कि फल्स भ्यालु दिन्छ दुइटामा एउटा दिन्छ है अब प्रोग्रामहरू हामीले अब पछि हामीले प्रोग्राम गर्दै जाँदाखेरि हामीलाई यस्तो केस चाहिन्छ कि जस्तै कुनै पनि कन्डिसन्स कहिले ट्रु आउनुसक्छ कुनै कन्डिसन्स फल्स आउनुसक्छ यदि यो ट्रु आयो भने के गर्ने यदि फल्स आयो भने के गर्ने त्यो एक्सप्रेसन्सहरू हामीलाई चाहिनुसक्छ है फ्युचरमा अब त्यसको लागि चाहिँ हामी कस्तो खालको भेरिएबल हामी कस के युज गर्छौँ बुलियन युज गर्छौँ है त जस्तै एक्जाम्पलको लागि जस्तै मैले यहाँनिर प्रिन्ट गरेँ मैले यो के यो 10 चाहिँ 2 भन्दा ठुलो हो चाहिँ अब यसको एन्सर्स के आउँछ त जस्तै मैले यसलाई रन गराएँ पहिलोपल्ट मैले के गर्नु पऱ्यो यहाँ राइट क्लिक गरेर मैले यसलाई रन गराएँ मेरो एन्सर्स के आयो त ट्रु आयो यो भनेको हाम्रो बुलियन हो मेरो 10 2 भन्दा ठुलो हो होइन यो 10 20 भन्दा ठुलो हो त अब एन्सर्स के आउँछ यहाँ हेऱ्यो भने हाम्रो यो फल्स आउँछ है त अब फ्युचर्समा हामीले इफ एल्स कन्डिसन्सहरू हामीले पढिसकिसकेपछि होइन यदि ट्रु आयो भने हामीले यो गर्न सक्छौँ यदि फल्स आयो भने उस्तो गर्न सक्छौँ यो कुराहरू फ्युचर्समा आउँछ तर बेसिक बुलियन भनेको के रहेछ त बुलियनले खालि के दिन्छ त हामीलाई कि ट्रु भ्यालु दिन्छ कि फल्स भ्यालु दिन्छ है त जस्तै एक्जाम्पल हामी फ्युचर्समा यो पढ्छौँ तर मसँग के छ भन्दाखेरि सपोज एको भ्यालु यहाँनिर 200 छ होइन बीको भ्यालु जस्तै मेरो 300 छ ठिक छ यदि बी चाहिँ एभन्दा ठुलो छ भने अब एन्सर्स के दिने भयो त यहाँ ट्रु आउँछ कि फल्स आउँछ ल यो एन्सर्स ट्रु आउँछ कि फल्स आउँछ जस्तै इफ एल्सको बारेमा हामी पछि पढ्छौँ है तर इफ एल्स भनेको चाहिँ के हो भन्दाखेरि इफ भनेको के बुझ्ने भन्दाखेरि यदि बी चाहिँ ग्रेटर देन ए छ भने ट्रु छ भने हामी के दिने त एउटा ल प्रिन्टमा बी इज ग्रेटर भनेर दिउँ होइन नभए एल्स यसरी एल्स इफ एल्सको बारेमा हामी फ्युचर्समा पढ्छौँ है न त यहाँनिर को ठुलो हो त एज ग्रेटर है त अब मेरो एन्सर्स के आउँछ यहाँ मैले यसलाई रन गराएँ भने मेरो बी इज ग्रेटर आयो है त जस्तै मैले अब यसलाई 500 दिएँ भने अब यो यसको एन्सर्स के आउँछ फल्स अब इफभित्र कतिखेर छिर्छ जब यो कन्डिसन्स ट्रु हुन्छ अनि मात्रै इफभित्र छिर्छ है त यो कन्डिसन्स फल्स भयो भने मेरो एल्समा जान्छ भनेपछि यो कन्डिसन्स मेरो के हो त फल्स हुन्छ अघि हेरेको जस्तै होइन एज ग्रेटर देन बी त फल्स हो भनेपछि फल्स हो भने एल्समा गयो एल्समा के देखायो त एज ग्रेटर भनेर देखायो है बुझ्यो नि है यो बुझ्यो है यो यति ल अर्को हामी के हेरौँ भन्दाखेरि यो इफ एल्सको बारेमा पछि अझै डिटेली पढ्छौँ होइन अहिले यहाँनिर हामीले यति बुझिराख्नु होइन बुलियनले कि ट्रु कि फल्स दिन्छ है त र अर्को के हेरौँ भन्दाखेरि इभ्यालुएट भ्यालुज एन्ड भेरिएबल्स है त बुलियनमा हामी जस्तै एक्जाम्पलको लागि होइन जस्तै मैले यहाँनिर प्रिन्ट गरेर जस्तै हिजो इन्ट लेखेको जस्तै बुल लेखेर जस्तै मैले यहाँनिर के लेखेँ मैले हेलो लेखेँ भने यसको एन्सर्स के आउँछ एन्सर्स के आयो त ट्रु आयो है त जस्तै मैले यहाँनिर अझै मैले यो बुल दिएर मैले यहाँनिर 5 दिएँ भने यसको एन्सर्स कति आउँछ के आयो त ट्रु नै आयो है त जस्तै यो चाहिँ के हो भन्दाखेरि प्रायः
पाइथन में यह बुलियन ने जे ट्रू नहीं देखा क्या बुझे नहीं हाई पाइथन ने जे के देखा ट्रू नहीं देखा हाई तर हम फल्स कुने कुने केस में आँच जस्ते एक्जापल को लगी मेरे ये बुल भे माथि मैं ये स्ट्रिंग में मैं कई चीज लेखिन मैं कई चीज यहाँ खाली छोड़ दे मेरे एन्सर्स के आने भाई एन्सर्स फल आने भल्स आने भाई यदि नंबर में होने हम के सौ बुल यदि मेरे जीरो लेखे इसलिए के देखाने भाई तो फल्स देखाने भाई अरुण नंबर इसलिए के देखा जीरो भन्दा उता छ भने भ्यालु के देखाउँछ ट्रू देखाउँछ है यो बुलियनले यो कुराहरु याद गर्ने यसले कसरी इभ्यालुएट गर्छ नम्बरहरूलाई भेरिएबलहरूलाई कसरी इभ्यालुएट गर्छ प्राय सबै भेरिएबलहरूलाई यसले के गर्छ त स्ट्रिङहरूलाई यसले ट्रू नै देखाइदिन्छ यदि त्यो स्ट्रिङ खाली छ भने फल्स देखाउँछ या नम्बरमा यदि त्यहाँनिर जिरो छ भने चाहिँ के देखाउँछ त फल्स देखाउँछ अरू सबै भ्यालुलाई यसले प्राय के देखाउँछ त ट्रू नै देखाउँछ बुझ्यो है यति यहाँ के लेख्यौँ भन्दाखेरि जस्तै यहाँ कतिखेर टू हुन्छ भन्दाखेरि हैन एनी स्ट्रिङ इज ट्रू एक्सपेक्ट हैन एम्प्टी स्ट्रिङ सबै स्ट्रिङलाई अहिले ट्रू देखाउँछ एम्प्टी स्ट्रिङ बाहेक नम्बरमा सेम के हो त एनी नम्बर इज ट्रू एक्सपेक्ट जिरो जिरो बाहेक अरू सबै नम्बरलाई अहिले के देखाउँछ त बुलियनले ट्रू देखाउँछ है त बुझ्यो नि अब यही यही कुरामा हाम्रो जस्तै टुपल्सहरू हामी अब फ्युचर्समा पढ्छौँ यो कुराहरू होइन जस्तै एनी यो लिस्ट भयो हाम्रो टुपलहरू भयो है सेट्स भयो डिक्सनेरी भयो होइन आर्ट ट्रू यिनीहरूको भ्यालु जहिले पनि ट्रू देखाउँछ एक्सपेक्ट एम्टी वान यो है त यो भन्नु खोजेको के हो भन्दाखेरि जस्तै एक्जाम्पलको लागि म यहाँनिर के दिन्छु भन्दाखेरि यो हामी अहिले लिस्टहरू पढ्दाखेरि बुझ्छौँ तर अहिले के बुझौँ भन्दाखेरि जस्तै यो मेरो के हो त एबिसी मैले यहाँनिर दिएँ है त जस्तै मैले यो बुल मैले यहाँ प्रिन्ट गरिदिएँ यसलाई जस्तै मैले यसलाई यहाँनिर प्रिन्ट गरिदिएँ है अब यस यसलाई यिनीहरूलाई कमेन्ट चाहन्थ्यौँ ल मैले यो भ्यालुलाई प्रिन्ट गरेँ भने मेरो के आयो त एन्सर्स मेरो ट्रु आयो है त मैले कुनै पनि नम्बर यहाँनिर हालेँ भने यसको एन्सर्स के आयो ट्रु आयो है त अब जस्तै एउटा कुनै पनि एउटा लिस्ट बनाऊँ जस्तै मैले एउटा लिस्ट बनाएँ यसरी एउटा लिस्ट बनाएँ है त जस्तै यो लिस्टमा मैले यो एप्पल म्याङ्गो अहिले लिस्टको बारेमा हामी डिटेली पढ्छौँ ओरेन्ज लेखेँ यो भ्यालु पनि मेरो के आयो त ट्रु नै आयो तर यदि मेरो लिस्ट कतिखेर यदि फल्स देखाउँछ लिस्टको केसमा या टुपल्स या डिक्सनेरीको केसमा यदि यो लिस्ट मेरो खाली छ भने के देखायो त यहाँ फल्स देखायो त बुझ्यो नि होइन नम्बरको केसमा जिरो स्ट्रिङको केसमा यदि स्ट्रिङ खाली छ भने फल्स देखाउँछ नम्बरको केसमा जिरो छ भने फल्स देखाउँछ अनि लिस्ट टुपल्स सेट्स र डिक्सनेरीको केसमा हाम्रो त्यो तिनीहरू एम्प्टी छ भने फल्स देखाउँछ अरू सबै केसमा यसले के देखाउँछ त ट्रु देखाउँछ है त बुझ्यो नि है ल अब हामी अर्को लेसन्समा के हेरौँ भन्दाखेरि ल यो अरू बुलियनमा त्यस्तो अहिले नजाउँ किनभने पछि हामी अलिकति डिटेली आउँछौँ है यसको बारेमा डिटेली आउँछौँ ल अब के हेरौँ भन्दाखेरि नेक्स्ट कुराहरू भनेको अपरेटर्स है त अपरेटर्स इन पाइथन एकदम इम्पोर्टेन्ट कुरा है यो बुझ्यो नि अपरेटर्स के हो भन्दाखेरि यूज टू परफॉर्म पीआर ऑपरेटर्स भनेको के रहेछ त ऑपरेटर्स आर यूज टू परफॉर्म ऑपरेशंस ऑन वेरिएबल एंड वैल्यूज कुनै पनि वैल्यूलाई जोड्नु छ या घटाउनु छ मल्टिप्लाई डिवाइड केही चीज गर्नु छ भने हामीलाई के चाहियो त ऑपरेटर्स चाहियो है त अब हाम्रो पाइथनमा कुन कुन अपरेटर्स दिएको छ भन्दाखेरि यो याद गर्नुपर्ने कुराहरू पहिलो चिज त अटोमेटिक अपरेटर्स है पहिलो कुरा के दिएको छ अटोमेटिक अपरेटर्स दिएको छ नम्बर टूमा हाम्रो के दिएको छ भन्दाखेरि एसाइनमेन्ट अपरेटर्स यो याद गर्नु पऱ्यो है यो कुरा चाहिँ नम्बर तिनमा हाम्रो के दिएको छ कम्पेरिजन अपरेटर्स
नम्बर फोरमा हाम्रो के देखेछ भन्दाखेरि लोजिकल अपरेटर्स है। यो चाहिँ अब याद गर्ने भन्दा पनि बुझ्नु चाहिँ पऱ्यो। अनि यो चाहिँ प्रायः अरू प्रोग्रामिङमा चाहिँ यति दिएको छ, त पाइथनले अरू अरू एक्स्ट्रा के अपरेटर्स दिएको छ भन्दाखेरि आइडेन्टिटी अपरेटर्स, यो अपरेटर्स दिएको छ होइन। अनि अर्को भनेको हामीलाई के दिएको छ भन्दाखेरि मेम्बरसिप अपरेटर्स, मेम्बरसिप अपरेटर्स। अनि लास्टमा हाम्रो के दिएको छ त नम्बर सेभेन होइन, बिट वाइज, यो त अरू बिट वाइज अपरेटर्स। ल यति चाहिँ अब मजाले बुझ्नै पऱ्यो है, यो घोक्ने भन्दा पनि यति चाहिँ बुझ्नु पऱ्यो। जुनै पनि प्रोग्रामिङ गर्दाखेरि हामीलाई यो कुराहरू चाहिन्छ, तर प्राय अरू प्रोग्रामिङमा यो कुराहरू चाहिँ यो बिट वाइज छ, यो दुइटा चाहिँ अरूमा भेट्दिनँ होइन, तर प्राय इनर चाहिँ कमन नै हो क्या अरू प्रोग्रामिङमा पनि। र जस्तै अब नम्बर वानमा हामी के जाउँ भन्दाखेरि अर्थमेटिक अपरेटर्समा जाउँ ल, यसलाई म अलिकति सानो बनाइदिन्छु। अर्थमेटिक अपरेटर्स हेरौँ है त, अब अर्थमेटिक अपरेटर्स भनेको के हो भन्दाखेरि अर्थमेटिक अपरेटर्स भनेको एउटा यस्तो अपरेटर्स हो जुन चाहिँ सिम्पल म्याथमेटिक्स गर्दाखेरि यु सिम्पल म्याथमेटिक्स हामीले युज गर्दाखेरि युज हुने अपरेटर्सहरू क्या। जस्तै हाम्रो के छ, प्लस माइनस मल्टिप्लाई होइन, मल्टिप्लाईलाई एस्ट्रिक्टले डिनोट गर्छ, यो भनेको हाम्रो के हो डिभाइड, यति त चुनेको छ है त। अनि एउटा नयाँ कुरा आउँछ, यो पर्सेन्टेज भनेको थाहा छ के हो, यसलाई भन्छ मोडुलस है, मोडुलस। यसले के गर्छ भन्दाखेरि रिमाइन्डर निकाल्ने काम गर्छ क्या, म अहिले एक्जाम्पल पनि देखाउँछु। अनि यो भनेको एक्सपोनेन्टल होइन, अनि यो भनेको हाम्रो फ्लोर डिभिजन, जम्मा हाम्रो के छ त यतिवटा अपरेटर्स चाहिँ हाम्रो अर्थमेटिक अपरेटर्सभित्र पर्छ। जस्तै अब यसको एउटा एउटा हेरौँ है त, जस्तै मसँग ए को भ्यालु 5 छ, बीको भ्यालु 6 छ भने, अब मैले प्रिन्ट सुरुमा यो प्लस युज गरौँ, ए प्लस बी गऱ्यो भने मेरो एन्सर्स कति आयो, आयो 5 + 6 कति हो 7। अर्थमेटिक अपरेटर्स भनेको कुनै पनि म्याथमेटिकल क्यालकुलेसन्स गर्नुको लागि युज हुने, मैले यो गरेँ भने कति भयो, माइनस गरेँ भने के भयो, यो गरेँ भने कति भयो है त, यो त 30 भइसक्यो है। ल अब यो डिभाइडले के गर्छ त, यहाँ मैले यो डिभाइड गरेँ भने कति एन्सर्स आउँछ, एन्सर्स कति आयो, यति आयो है। ल तर अब यहाँनिर यस्तो गरौँ ल, 5 - 2 लेखौँ ल, अनि ए 5 - 3 लेखौँ, हाम्रो एन्सर्स कति आयो, यो बुझ्यो यति, यसले यो डिभाइड गर्छ है। अब तिमीले यहाँनिर के बुझ्नु पऱ्यो भन्दाखेरि यो बुझेन डिभाइड, ती 5 यो के ती 3 5 डिभाइड गर्ने हो क्या। जस्तै यो त इन्टिजर नम्बर छ है, जस्तै तिमीलाई अब के हो भन्दाखेरि, जस्तै यो नम्बरलाई तिमीले फ्लोटमा कन्भर्ट गर्यो, अब यो के भयो त मेरो फ्लोटमा कन्भर्ट भयो है त। अब फ्लोटमा तिमीले यसलाई डिभाइड गर्दाखेरि एन्सर यो भयो ठिक छ, यो ए भनेको कति हो 5 होइन, यो बुझेन यो यहाँ है त, यहाँ है त सी इज इक्वल टु जस्तै ए डिभाइडेड बाई हाम्रो के छ त 2 होइन। जस्तै यहाँनिर म यसरी गरौँ ल त, ए डिभाइडेड बाई 2 अरे, ए डिभाइडेड बाई बी भनेर हेरौँ है त। जस्तै हाम्रो यो कति भयो, यति भयो है त। डिभाइडले के गर्छ भन्दाखेरि तिम्रो जुन यो कोसेन छ नि, जस्तै हामी कपीमा यो लेख्दिनौँ एकछिन ल, भनेपछि डिभाइड गर्दाखेरि यो भ्यालु दिन्छ है यहाँ है त, बुझ्यो नि यो। जस्तै ए यसमा हेर न, तिमीलाई त्यो गाह्रो भयो भने यसको भ्यालु 2 हाल्थ्यौँ ल, यसको भ्यालु मैले 2 हालेँ, एन्सर्स कति आउनु पऱ्यो 2.5 आयो, 5 - 2 डिभाइड गर्दाखेरि कति आउँछ 2.5 हो। जस्तै 2 यो 5 मैले डिभाइड गरेँ भने कति आउँछ, यहाँनिर 2 - 2 = 4, यहाँनिर कति आयो त रिमाइन्डर 1, अब म यहाँनिर पोइन्ट हाल्छु यहाँ 0 भयो, अनि 2 - 5 = 10 अनि रिमाइन्डर 0 भयो है त। अब यो भ्यालु डिभाइड गर्दाखेरि मैले यो भ्यालु पाउँछु भने मैले मलाई मोडलस चाहियो भने मोड मैले यसको ठाउँमा मैले मोड गरेँ भने यसरी
पर्सेन्टेज युज गर्यो भने त्यसलाई मोडुलस भन्छ, मैले यो भ्यालु पाउँछु क्या भन्छ। अब मोडुलसले चाहिँ के गर्छ त, रिमाइन्डर दिन्छ क्या, रिमाइन्डर भ्यालु दिने काम गर्छ है त मोडुलसले, बुझ्यो। यो जस्तै यहाँनिर यहाँनिर के छ हाम्रो, यहाँ टू छ, फाइभ छ, टू टू जा फोर, रिमाइन्डर कति आयो, वान आयो। भन्छ मोड मैले पर्सेन्टेज युज गरेँ भने मेरो यो भ्यालु पाउँछु, मैले डिभाइड युज गरेँ भने म यो भ्यालु पाउँछु, बुझेँ होइन। मैले भने चाहिँ मोडुलस मेरो एन्सर्स कति आउने भयो त, अब एन्सर्स कति आउने भयो, वान आयो। यदि मैले यो सिक्सलाई मैले टूले डिभाइड गरेको भए मेरो एन्सर्स कति आउँथ्यो, जिरो हो, बुझ्यो। यो जस्तै मैले यहाँनिर यहाँनिर थ्री छ ल, यो एन्सर्स भन त कति आउँछ, मैले यहाँनिर मोडुलस युज गरेको छु नि, मेरो एन्सर्स कति आउँछ, कति आउँछ एन्सर्स, ल एन्सर्स कति आयो, टू आयो है त, बुझ्यो नि यो के आयो, आशुतोषले बुझ्यो, चाहिन्छ है यो पछि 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 यस्तो कुराहरू एकदम इम्पोर्टेन्ट छ ल। अब हामीलाई के चाहियो भन्दाखेरि, जस्तै म यो मोडुलसलाई म डिभाइड नै गरिदिन्छु है त, भने चाहिँ म अघिको सिम्पल इक्जाम्पल लिन्छु, फाइभ डिभाइडेड बाई म टू गर्छु, यो गर्दाखेरि हाम्रो कति आएको थियो एन्सर्स, 2.5 आयो है। अब 2.5 मलाई के चाहियो भन्दाखेरि, मलाई यो डेसिमल पोइन्ट चाहिएन है, त्यसलाई हामी के गरिदिन्छौँ, फ्लोर गरिदिन्छौँ क्या। यो गऱ्यो भने मेरो कति आयो त, बुझ्यो होइन यसको मिनिङ, जुन हामीले यो पढेको थियौँ यो लास्टको, त्यसको काम के रहेछ त, फ्लोरिङ गरिदिन्छ क्या। अब एउटा हाम्रो प्रायः प्रोग्रामिङमा एउटा फ्लोर हुन्छ, एउटा सिलिङ हुन्छ है त, एउटा सिल हुन्छ, कुनै कुनै प्रोग्रामिङमा सिल भनेर पनि देख्छौँ, कुनै कुनैमा फ्लोर भनेर पनि देख्छौँ, त कुनैमा दुइटा हुन्छ, फ्लोर र सिल। सिल सिलिङ भनेको माथि हो कि तल हो भने त, हाम्रो कोठामा क्या, जस्तै सिलिङ सिलिङ फ्यान भन्छ नि, सिलिङ भनेको माथि हो, फ्लोर भनेको भुइँ हो, फ्लोर भनेको भुइँ हो नि है। जस्तै मेरो एन्सर्स, मेरो यहाँनिर सपोज एन्सर्स मेरो यो डिभाइड गर्दाखेरि यसले चाहिँ तलको भ्यालु लिन्छ क्या, फ्लोर भनेको चाहिँ बुझ्यौ नि 2.5, जस्तै मेरो 2.8 आयो, बुझ्यो नि। एउटा के भन्छ भन्दाखेरि, जस्तै तिम्रो के भन्छ त्यसलाई, मलाई ट्याक्क उयो आएन एकछिन ल, राउन्डिङ गर्नु भन्छ नि, थाहा छ, पैसामा राउन्ड गर्नु भन्छ नि। जस्तै राउन्ड गर्दाखेरि तिम्रो, जस्तै तिम्रो जस्तै कुनै पनि दोकानमा तिमीले केही सामान किन्यौ, तिम्रो बिल भनेको 2.50 रुपियाँ आयो अरे, या 2.60 रुपियाँ आयो अरे, भन्छ तिमीलाई राउन्डिङमा के गर्छ त, 60 पैसा लियो भने के गर्छ त, 2.60 रुपियाँ आयो भने तिमीलाई 3 रुपियाँ चार्ज गर्छ राउन्डिङले, 50 पैसादेखि कम आयो भने तिमीलाई 2 रुपियाँ चार्ज गर्छ क्या। राउन्डिङ भनेको 50 पैसादेखि माथि छ भने माथिको भ्यालु चार्ज गर्छ, 50 पैसादेखि तल छ भने तलको भ्यालु चार्ज गर्छ राउन्डिङमा। त फ्लोर भनेको के हो, 2.9 आयो भने पनि यसले के लिन्छ त, फ्लोर भनेको तल्लो भ्यालु नै लिन्छ क्या, 2 लिन्छ। तर सिल गऱ्यो भने तिमीले के गर्यो त, यसमा चाहिँ सिलिङ छैन, त सिलिङमा चाहिँ के हुन्छ भन्दाखेरि 2.1 आयो भने पनि तिमीले 3 दिनु पऱ्यो क्या, माथिल्लो भ्यालु चाहिँ दिने हो क्या सिल भनेको चाहिँ, तर यसमा चाहिँ हाम्रो फ्लोर मात्रै छ क्या, तल्लो भ्यालु लिने, बुझ्यो। ल अब के गरौँ भन्दाखेरि, जस्तै मसँग यो 5 छ होइन, जस्तै अब यो स्ट्रिक्टले के गर्छ त, स्ट्रिक्टले के गर्छ त, यहाँनिर यो बुझेन होला, म यहाँनिर 2 गर्छु है त, कति आयो त, 25, यसको पावर यसको एक्सपोनेन्टल हो क्या, 5 को पावर 5 भनेको क्या यो, बुझ्यो यो। ल बुझ्यो नि यो होइन एक्सपोनेन्टलहरू यो। ल अब अर्को अर्को हाम्रो अपरेटर्स छ, अर्थमेटिक अपरेटर्स त एकदम सजिलो छ है, यस्तो गाह्रो छैन। ल अब अर्को अपरेटर्स छ हाम्रो के छ त, एसाइनमेन्ट अपरेटर्स। एसाइनमेन्ट अपरेटर्समा हाम्रो के पर्छ भन्दाखेरि, जस्तै यहाँनिर म कमेन्ट्स दिन्छु, इक्वल, यो इक्वल पऱ्यो होइन, अनि प्लस इक्वल, जति पनि एसाइनमेन्ट अपरेटर्समा हाम्रो यो अर्थमेटिक अपरेटर्स छ नि, त्यसमा इक्वल लगाइदिने क्या, बुझ्यो नि है, माइनस इक्वल, अर्को के हुन्छ त, डिभाइड इक्वल, मोडुलस इक्वल, यो होइन फ्लोर इक्वल, जति छ यो यसरी लगाइदिने है त।
बुझियो एसटिक इक्वल यसरी अरु के छ यो लाइदिने. अब एसाइनमेन्ट अपरेटर्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तै मलाई यो ए छ, ए मा मैले 5 लाई के गरे त एसाइन गरे भन्नु बुझेको क्या. ए मा चाहिँ मैले के गरे त 5 लाई एसाइन गरे या इनिसलाइज गरे. ए मा चाहिँ मैले 5 भन्ने भ्यालुलाई चाहिँ राखे भन्नु खोजेको यो एसाइनमेन्ट अपरेटर्स भन्नु खोजेको. जस्तै अब यो छ एसाइनमेन्ट अपरेटर्समा म यो खालको युज गरौँ है त. यसको मिनिङ के हो भन्दाखेरि जस्तै मैले एको भ्यालु कति छ 5 छ. अब म ए प्लस इक्वल मैले यहाँनिर 2 गरेको 2 गरेँ भने अनि मैले एको भ्यालुलाई मैले यहाँ प्रिन्ट गरेँ भने यो भन्नु र यो लेख्नु र म यहाँ कमेन्ट्स दिन्छु है. यो लेख्नु र ए इक्वल ए प्लस कति छ 3 लेख्नु कुरा उस्तै हो क्या. बुझ्यो नि है. भनेपछि ए कति छ मेरो माथि यो यो एसाइनमेन्ट अपरेटर्समा जस्तै मैले यो लेखेँ नि है. एको भ्यालु कति छ 5 छ है. जस्तै मैले यहाँ एसाइनमेन्ट अपरेटर्समा हेरेँ त यो साइन छ एसाइनमेन्ट अपरेटर्समा. मैले यसरी लेख्नु र यसरी लेख्नु कुरा उस्तै हो क्या. यो चाहिँ अलिकति लामो पारा हो अनि प्राय प्रोग्रामिङमा पछि अलिकति एक्सपर्ट भइसकेपछि हामीले यसरी लेख्दा पनि भयो क्या. जस्तै ए कति छ त एको नयाँ भ्यालु भनेको कति हो भन्दाखेरि एको भ्यालु जति छ ए भनेको पहिला 5 थियो. 5 प्लस 3 कति भयो 7 भयो. अब नयाँ एको भ्यालु कति भयो 7 भयो. अनि यहाँनिर के देखिन्छ तिम्रो 7 इन्चेस ए ए 5 प्लस 3 8 आयो है त. बुझ्यो नि यसलाई यसलाई काटिदिउँ. 5 प्लस 3 कति आयो त तिम्रो 8 आयो. बुझ्यो ल. अब सेम माइनस भनेको सेम यस्तै हो. अब यसको इन्चेस कति आउँछ यो ए भनेको 5 भयो होइन. यो लेख्नु र कुरा यस्तो लेख्नु कुरा उस्तै हो है त. ए इक्वल ए माइनस 3 लेख्नु यो लेख्नु र यो चाहिँ सर्टकट हो क्या. भनेपछि इन्चेस कति आयो 2 आयो. 2 आयो. 5 माइनस 3 कति आयो त 2 आयो. बाँकीहरू सबै सेम हो. यो मल्टिप्लाई डिभाइड भनेको यो सबै एउटै हो क्या. बुझ्यो नि. यो यो एसाइनमेन्ट अपरेटर्सले जे गर्छ अटोमेटिक अपरेटर्सले जे गर्छ यसले खालि त्यसलाई एसाइन गरेको मात्रै त्यो भ्यालुलाई क्यालकुलेट गरेर एसाइन गरेको मात्रै हो. अब यो एन्सर्स कति आउँछ त यो गर्नु र एन्सर्स यो गर्नु कुरा उस्तै हो. भनेपछि 5 कति छ त 5 एन्सर्स कति आउने भयो 15. बुझ्यो नि होइन. बुझेँ है. ल म अरूहरू आफै प्र्याक्टिस गर्ने होइन. अरू तलको बाँकी के हुन्छ त्यो आफै प्र्याक्टिस गर्ने किनभने एउटै कुरा हो त्यसलाई नलम्ब्याम है. ल अर्को भनेको अर्को अपरेटर्स भनेको हाम्रो के छ भन्दाखेरि कम्पेरिजन अपरेटर्स र यसलाई कुनै कुनै ल्याङ्ग्वेजमा कन्डिसनल अपरेटर्स पनि भनिन्छ है त. के चाहिँ फ्लोर बुझेन यहाँनिर यहाँ गरिदिनु यहाँ गर्ने भनेको. अब यो भनेको कुरा उस्तै त हो नि. यो भनेको के हो त यस्तो होइन त. यो 5 लाई 3 डिभाइड गर्दा कति आयो त 2 आयो. 2.5 आयो. ए यस्तो गरौँ ल 2 गरौँ यो 2 गरौँ. 5 लाई 2 डिभाइड गर्दाखेरि कति आयो यहाँ हेर नि यहाँ यो एको भ्यालु त 5 छ नि. 5 लाई 2 डिभाइड गर्दा कति आयो 2.5 आयो. फ्लोर भनेको माथिल्लो भ्यालु लिँदैन तल्लो भ्यालु 2.5 होइन. यसले कति लियो त एन्सर्स कति आयो 2 आयो. आयो यो पाराले हेरेँ क्या. यो यो अलिकति बुझ्नु अप्ठ्यारो भयो भने त्यो भनेको यही हो. यसरी हेरेर बुझिहाल्छ है त. अब कम्पेरिजन अपरेटर्स भनेको कम्पेयर गर्ने क्या. जस्तै यो भनेको हाम्रो के हो त इक्वल. इक्वललाई कहिले डिनोट गर्छ त डबल इक्वलले झुकिने है यहाँ. एसाइनमेन्ट अपरेटर्स भनेको इक्वल एउटा मात्रै इक्वल भनेको एसाइनमेन्ट अपरेटर्स हो. डबल इक्वल भनेको हाम्रो कम्पेरिजन अपरेटर्स हो या कन्डिसनल अपरेटर्स हो. कुनै कुनै प्रोग्राममा यसलाई कन्डिसनल अपरेटर्स पनि भनिन्छ है त. जस्तै मैले ए इक्वल 5 लेख्नु र 4 लेख्नु र ए इक्वल 4 लेख्नुमा धेरै फरक छ. यो कुन चाहिँ अपरेटर्स युज गरेको हो त मैले. यो एसाइनमेन्ट अपरेटर्स हो यो कम्पेरिजन अपरेटर्स हो. यसको मिनिङ के हो त एमा चाहिँ 4 राख भन्नु खोजेको हो. यसको मतलब चाहिँ के एको भ्यालु र यो 4 बराबर छ भन्नु खोजेको है. बुझेँ है. ल यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है. यसलाई कमेन्ट्स लगाइदिउँ. यो भनेको हाम्रो इक्वल टुलाई हामीले यसरी लेख्छौँ. नट इक्वललाई हामी यसरी लेख्छौँ है. यो भनेको ग्रेटर देन. यो भनेको हाम्रो के हो लेस देन. यो भनेको ग्रेटर अर इक्वल देन. यो भनेको लेस अर इक्वल देन. जम्मा यतिवटा अपरेटर्स छ है त. यो कुराहरू हामीले बुझ्नु पऱ्यो. अनि जस्तै यसको एउटा एक्जाम्पल हेरौँ. यदि अब जस्तै यहाँनिर मेरो के छ त यहाँनिर
प्रिंट है म यहाँ प्रिंट यहाँ कर ए इक्वल जस्ते मेरे फाइव इक्वल फाइव मेरे एंसर्स के आँच एंसर्स के आँच प्रिंट फाइव इक्वल फाइव ट्रू कि फल्स ये तो बुलियन अगे हमें बुलियन हे इसलिए के आया तो ट्रू आया बुझे नहीं अब मैं कुछ अपरेटर्स यूज करते यहाँ कंपेरिजन अपरेटर के फाइव फाइव भाई ठूल हो एंसर्स के आँच फल्स आया हाँ तो अब यहाँ के फाइव सी फाइव भाग ग्रेटर इक्वल हो एंसर्स के आँच होना फाइव ग्रेटर न भाई इक्वल हो कि है ग्रेटर आर इक्वल क्या ट्रू आयो बुझे नहीं नट इक्वल फाइव इज नट इक्वल टू फाइव ट्रू कि फल्स क्योंकि फाइव तो इक्वल हो भाई ये यो केस में जस्ते अब हम के इसलिए के भ्यालु फल्स ठीक है बुझे नहीं हाई जस्ते मैं यदि यदि इफ यदि इसको बारे में हम पढ़् हाई नेक्स्ट क्लास तीर हम पढ़् तर यदि मेरे ये फाइव चाहिँ ग्रेटर देन यो फाइव छन्सर्स आँच त इसलिए एंसर्स के दिन्छ ट्रू हो इफ भी यदि ट्रू छ हम के गर्ने डान्स भनेर लेखौं एल्स भनेको यदि एल्स यसरी दिनु पर्यो नत्र एल्स भनेको नत्र हम के गर्छौं त हैन सिङ भनेर दिन्छौं मेरो एंसर्स के आउँछ डान्स आउँछ कि सिङ आउँछ इफ इफ भी यदि ट्रू छ भने मात्र यहाँ छिर्छ फल्स छ भने यहाँ जान्छ जहिले पनि याद गर्ने है भन्छ के आयो त यहाँनिर कसरी डान्स फाइव सी फाइव भन्दा ठुलो हो त ट्रु कि फल्स फल्स भयो भने कहाँ गयो त यहाँ गयो जस्तै फाइव इज ग्रेटर फाइव इज ग्रेटर फाइव इज लेस देन सिक्स यस्तो फाइव इज लेस देन सिक्स ट्रु कि फल्स ट्रु हो ट्रु हो भने कहाँ गयो यहाँ जान्छ कि यहाँ जान्छ माथि जान्छ कि तल डान्स भनेपछि एन्सर्स के आउने भयो यहाँ रन गरम एन्सर्स के आउने भयो डान्स आउने भयो है त पछि इफ एल्सको बारेमा हामी कम्प्लिटली पढ्छौँ होइन तर अहिले यति बुझिराख इफ एल्सले कसरी काम गर्दोरहेछ त्यहाँनिर भ्यालु ट्रु आयो भने मात्रै यहाँ जाने फल्स आयो भने एल्समा जान्छ यस्तो कुराहरू चाहिँ याद गरिरहेको है त ल अर्को अर्को अपरेटर्स भनेको हाम्रो के छ त लजिकल अपरेटर्स छ है त लजिकल अपरेटर्स भनेको हाम्रो तिन किसिमको हुन्छ एन्ड अर र नट हामीले गेट्सहरूमा पनि पढेको होला एन्ड अर र नट बुझ्यो नि है जस्तै एक्जाम्पलको लागि है त एक्जाम्पलको लागि मसँग के छ भन्दाखेरि यो एक्स इजिकल टु फाइभ छ अनि वाई इजिकल टु मेरो फोर छ है अब म यहाँनिर के गर्छु भन्दाखेरि यहाँ हेर त लजिकल अपरेटर्स कसरी युज हुन्छ भन्दाखेरि जस्तै यहाँ हेरे त यदि एक्स इज लेस देन टू एन्ड वाई इज ग्रेटर देन म के गर्छु फाइभ अब यो एन्डमा के हुनु पऱ्यो भन्दाखेरि यो कन्डिसन्स पनि ट्रु हुनु पऱ्यो यो कन्डिसन्स पनि ट्रु हुनु पऱ्यो अनि मात्रै ट्रु हुन्छ क्या एन्डमा हामीले त्यो गेट्स पढेको छ नि ट्रुमा यो ट्रु ट्रु के हो त एन्डमा के हो त जस्तै हामीले यसरी पढेको छ नि ए बी अनि सी हामीले पहिला पहिला किताबमा पनि हुन्छ ट्रु ट्रु छ भने के हुन्छ त एन्डमा एन्ड गेटमा ट्रु हुन्छ ट्रु र फल्स छ भने के हुन्छ फल्स हुन्छ है यो पढेको छ यो थाहा छ जस्तै यता हेर त एन्ड गेटमा के हुनु पऱ्यो दुइटै सिम्पल कसरी बुझ्यो भन्दाखेरि एन्ड गेटमा दुइटै ट्रु हुनु पऱ्यो क्या यो कन्डिसन्स ट्रु छ कि फल्स छ यहाँ एक्सको भ्यालु कति छ फल्स छ अनि यो वाई इज ग्रेटर देन फाइभ भनेपछि फोर इज ग्रेटर देन फाइभ फल्स भनेपछि एन्सर्स कति आउने भयो कि एन्सर्स के आउने भयो फल्स आउने भयो ठिक छ अब मैले के गरेँ भन्दाखेरि एक्स इज लेस देन टेन यो ट्रु हो कि फल्स हो एक्स भनेको फाइभ यहाँ हेर न फाइभ इज लेस देन टेन ट्रु है अब यो वाई कति छ फोर है फोर इज ग्रेटर देन टू ट्रु हो कि फल्स हो भनेपछि मेरो यो कन्डिसन्स पनि ट्रु आयो वाई भनेको कति हो फोर फोर इज ग्रेटर देन टू
यो पनि मेरो ट्रु भयो, यो पनि मेरो ट्रु भयो भनेपछि एन्सर्स मेरो के भयो त? ट्रु भयो. यदि मेरो एउटा मात्रै एन्सर्स रङ भइदिएको भए, जस्तै मेरो 20 4 is greater than 20 हो त, यो त ट्रु छ, तर यो मेरो फल्स छ भने ट्रु र फल्स मेरो के हुन्छ? फल्स हुन्छ. जस्तै मेरो यो युजर्स नेम चाहिँ मिल्यो, तर पासपोर्ट पनि मिल्नु पऱ्यो नि त, अनि मात्रै तिमी लगइन हुन्छ, हो कि होइन? यो युजर्स नेम मात्रै एन्डमा जहिले पनि के हुन्छ, ट्रु ट्रु मात्रै ट्रु हुन्छ, बाँकी सबै फल्स हुन्छ क्या. सबै यहाँनिर दुइटा मात्रै कन्डिसन्स भए, यहाँनिर तिमी 3-4 वटा 10 वटा कन्डिसन्स पनि लेख्नु मिल्छ है, त्यो सबै कन्डिसन्स ट्रु हुनुपर्छ क्या, त्यो सेटिस्फाई हुनुको लागि, अनि मात्रै ट्रु हुन्छ. कुनै एउटा फल्स भइदियो भने त्यो फल्स हुन्छ. अब अरमा चाहिँ के छ भन्दाखेरि, अरमा चाहिँ के छ भन्दाखेरि, कुनै एउटा ट्रु भइदियो भने भइदिइहाल्यो क्या, भनेपछि यो मेरो ट्रु छ. एक्स भनेको कति, 5 is less than 10 हो, ट्रु ट्रु हो नि त. अब यो वाई भनेको 4 4 is greater than 20 हो त, फल्स. तर एउटा कन्डिसन्स ट्रु छ भने पनि मेरो अरमा के हुन्छ, त्यो कन्डिसन्स ट्रु नै हुन्छ क्या. बुझ्यो है? बुझ्यो नि? यसमा चाहिँ के हुन्छ भन्दाखेरि, दुइटा कन्डिसन्स मेरो के हुनु पऱ्यो यस्तो केसमा. अब पछि हामी यसको लागि हामी यो कुरा युज गर्छौँ होइन, लजिकल अपरेटर्सहरू पनि युज गर्छौँ. यस्तो कुराहरू चाहिँ बुझिराख्नु पऱ्यो क्या. ल, अर्को अब नट छ है त, नट. अब नट चाहिँ कस्तो केसमा युज गर्ने भन्दाखेरि पनि, म पछि पछि यसको हेरौँ एक्जाम्पल, तर म यहाँनिर सिम्पल एउटा एक्जाम्पल भन्छु. एउटा क्लासरुम छ जहाँ चाहिँ 40 स्टुडेन्ट छ है, मलाई त्यो क्लासको 40 मैले सबैलाई निकाल्नु पऱ्यो क्लासदेखि, तर रामलाई है ल अनिसा बाहेक मलाई सबैलाई निकाल्नु पऱ्यो. ल, अनिसाको क्लासमा त्यहाँनिर कतिजना छ, 40 छ. अब सबैलाई निकाल्नु पऱ्यो भने त अब एक एकजनालाई निकाल्दाखेरि त कति टाइम लाग्ने भयो. अब म के भन्छु, एभ्रिबडी गेट आउट, सबै निस्कियो, एभ्रिबडी गेट आउट. हेर त, होल क्लासलाई मैले भनेको एउटा लाइनमा, एभ्रिबडी गेट आउट नट अनिसा क्या. बुझ्यो नि होइन? भन्नु खोजेको अनिसा बाहेक सबैजना निस्क भन्नु खोजेको. अब नट चाहिँ हामी यस्तो केसमा हामी लाउँछौँ है त. पछि यसको एक्जाम्पलहरू हेर्छौँ, अहिले खालि अपरेटर्स के हुन्छ अनि त्यो कसरी लेखिन्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ हेरेको है. बुझ्यो नि है? ल, अर्को हाम्रो अर्को अपरेटर्स भनेको हाम्रो के छ त, आइडेन्टिटी अपरेटर्स. ल, आइडेन्टिटी अपरेटर्सले चाहिँ के गर्छ भन्दाखेरि, एउटा कुनै पनि एउटा सेन्टेन्समा के यो कुरा छ कि छैन यसले पत्ता लगाउँछ है त. जस्तै हामी यो एक्जाम्पल होइन, यहाँनिर के लेखेँ भन्दाखेरि, जस्तै मैले वेलकम टु कोड आइटी भनेर मैले लेखेँ है त, यहाँनिर लेखेँ. ठिक छ, यो बुझ्यो यो. र अब हामी के गर्छौँ भन्दाखेरि, आइडेन्टिटी अपरेटर्सले चाहिँ के गर्छ भन्दाखेरि, जस्तै आइडेन्टिटी यो यो यस्तो यस्तो गरौँ ल, यसलाई अझै सिम्पल एक्जाम्पल यो दिउँ. यसलाई के गरौँ भन्दाखेरि, जस्तै मैले एक्स इक्वल म एउटा के बनाउँछु भन्दाखेरि, अनि आइडेन्टिटी अपरेटर्समा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि होइन, त्यसले चाहिँ केलाई कम्पेयर गर्छ भन्दाखेरि, एउटा अब्जेक्ट्सलाई कम्पेयर गर्छ है. अब्जेक्ट भनेको जे पनि हुनसक्छ है. अनि के हुनुपर्छ भन्दाखेरि, त्यसको लोकेसन्स पनि एउटै हुनु पऱ्यो, त्यसको साइज पनि एउटै हुनु पऱ्यो, अनि मात्रै त्यो सेम हुन्छ. जस्तै एक्जाम्पलको लागि मैले एउटा लिस्ट बनाउँछु, यो लिस्टमा मैले के लेखेँ एउटा, यहाँ है त एप्पल लेखेँ, अनि यहाँनिर म्याङ्गो लेखेँ. म वाई पनि बनाउँछु, वाईमा पनि सेम अब्जेक्ट बनाउँछु है त, हेर सेम, यहाँ माथि जे छ एप्पल नै बनाएँ, अनि यहाँनिर म्याङ्गो नै बनाएँ है त, सेम. अनि यहाँनिर तर म जेड बनाउँछु, तर जेड इक्वल चाहिँ के हो त, मेरो एक्स बनाएँ. ठिक छ है, यदि बुझेँ नि. अब यहाँनिर म प्रिन्ट गर्छु कि एक्स इज वाई भनेको यो यो यसको मिनिङ के हो त, कि यो एक्स इक्वल वाई छ त, ए जेड एक्स इक्वल यो वाई लेखेको छु मैले, कि एक्स इक्वल जेड छ त, यो एक्स र जेड बराबर हो, यसको एन्सर्स के आउँछ, ट्रु आउँछ है. यसलाई यसलाई कमेन्ट्स लगाइदिउँ, एन्सर्स के आयो, यहाँ यसलाई पनि कमेन्ट्स लगाइदिउँ है. बुझ्यो किन ट्रु, यसलाई पनि ल, यो किन ट्रु आयो, बुझ्यो.
किनभने यो एक्स जे छ त्यसलाई नै हामीले जेडमा स्टोर गरेको हो क्या, किनभने जेड इक्वल एक्स भनेको छ नि त है। तर मैले यहाँनिर एक्स इक्वल वाई गरेँ भने के, एक्स इज वाई गरेँ भने यसको एन्सर के आउँछ त, हेर त ट्रु आउँदैन। हेर्दाखेरि आँखाले हेर्दाखेरि एक्स र वाई एउटै देखिन्छ, तर एन्सर्स के गर्छ के आउँछ त एन्सर्स, यस्तो कुराहरूमा ध्यान दिनु पऱ्यो है त, बुझ्यौ, किनभने यसको भ्यालु सेम छ बुझ्यो नि, तर यो एउटै अपडेट छैन क्या, यो बेग्लै अपडेट छ, यो बेग्लै अपडेट छ, यो बेग्लै अपडेट छ, यसको भ्यालु एउटै छ। तर मैले यही चिजलाई के एक्स इक्वल वाई हो त, अब यसले चाहिँ के गर्छ त, यसको यो भ्यालुलाई कम्पेयर गर्छ कि एक्सको भ्यालु र वाईको भ्यालु चाहिँ सेम छ त, अब एन्सर्स के आयो, ट्रु आयो। मैले इज गरेँ भने अब्जेक्ट के यो मान्छे र यो मान्छे सेम हो त, बुझ्यो नि, उसँग घर छ उसँग कार छ, उसँग पनि घर छ उसँग पनि कार छ, तर यो दुइटा मान्छे एउटै हो त, के यो एक्स र वाई एउटै हो, होइन नि त, त्यही भएर फल्स आएको हो क्या। अब यो इक्वल भनेको चाहिँ के हो त, के यसको भ्यालु र यसको यसको प्रपर्टी र यसको प्रपर्टी एउटै छ भन्नु खोजेको क्या, कि योसँग भएको सामान योसँग छ त बराबर छ भनेको चाहिँ, कि यो चाहिँ यस छ भन्नु खोजेको यो, बुझ्यो नि होइन, आइडेन्टिटी अपरेटर्स कसरी युज गर्छ, बुझ्यो, क्लियर भयो। ल ल अर्को, अब अर्को आइडेन्टिटी अपरेटर बुझ्यो नि है, ल अर्को भनेको हाम्रो मेम्बरसिप अपरेटर्स छ है त, मेम्बरसिप अपरेटर्स। अब मेम्बरसिप अपरेटर्समा होइन एउटा इन भनेछ, एउटा नट इन भनेछ है त, एउटा इन भनेछ एउटा नट इन भनेछ। यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै है, यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर हेर है त, अघिको बुझेँ नि होइन, त्यो क्लियर छ नि। ल अब मेम्बरसिप अपरेटर्सले के गर्छ भन्दाखेरि, एउटा कुनै पनि सेन्टेन्समा यो कुरा मैले लेखेको कुरा त्यहाँनिर चाहिँ एभाइलेबल छ कि छैन त्यो कुरा हेर्छ। जस्तै इक्जाम्पल, म एउटा स्ट्रिङ बनाउँछु होइन, अनि जस्तै मैले यहाँनिर के लेखेँ, वेलकम टु कोड आइडी भनेर लेखेँ, ठिक छ है, बुझेँ नि यति। अब म यहाँनिर के प्रिन्ट गर्छु भन्दाखेरि, के कोड चाहिँ यो स्टेटमा छ भन्नु खोजेको क्या, एन्सर्स के आउँछ त, यस यहाँनिर के भने त, एकछिन के भयो यहाँ, एकछिन के भयो, इच भएछ इन है, इच भएछ यहाँ, के कोड चाहिँ स्ट्रिङमा छ त, एन्सर्स के आयो, बुझ्यो नि, के यो कोड चाहिँ यो यो स्ट्रिङभित्र यहाँभित्र छ। जस्तै अब म यो कोडको ठाउँमा म डङ्की लेख्छु है त, के यो डङ्की भन्ने चाहिँ यो यो यतिभित्र छ त, छ, एन्सर्स के आयो, छैन भन्नु खोजेको, केही चिज सर्च गर्नु पऱ्यो भने हामीले यसरी काम गर्न सक्छ, बुझ्यो। जस्तै अब मैले नट इन पनि युज गर्न सक्छु, नट इन, एन्सर्स के आउँछ, ट्रु आउँछ कि फल्स आउँछ, डङ्की नट इन स्प्रिङ, एन्सर्स के आयो, ट्रु, होइन, ठ्याक्कै उल्टो क्या, कोड नट इन स्ट्रिङ, कोड भने चाहिँ यो स्ट्रिङमा छैन अरे, ट्रु कि फल्स, यो कोड भन्ने चिज चाहिँ यहाँनिर छैन अरे क्या, यो कोड भन्ने चिज चाहिँ यो स्ट्रिङमा छैन अरे, एन्सर्स के आयो त, ट्रु कि फल्स, एन्सर्स के आयो, फल्स आयो, बुझ्यो नि होइन, क्लियर भयो नि है। ल अब ल अब लास्टमा एउटा के छ त, बिट वाइज अपरेटर्स है त, बिट वाइज अपरेटर्स त हेरेको छ नि, म सिम्पल यहाँनिर के गर्छु भन्दाखेरि, अब बिट वाइज त हामीलाई त्यस्तो काम युज हुँदैन, साइन्टिफिक कुराको लागि युज हुन्छ होइन, त्यो पनि एउटा सिम्पल एक्जाम्पल देखाइदिन्छु। जस्तै अघि हामीले भन्यौँ नि, वान र वान कति हुन्छ त, ट्रु फल्स, ट्रु ट्रु कति हो, वान भनेको ट्रु र जिरो भनेको फल्स बुझ, वान र वान यसले के देखाउँछ त, वानै आयो त एन्सर्स, वान र जिरो, जिरो भनेको फल्स, एन्डमा के देख्ने भनेको थिएँ अघि मैले, जुन हामीले लोजिकल अपरेटरमा हेरेको छ नि,
त्यही कमन सेन्स ल्याउँदा पनि भयो. ट्रु र फल्स के आउँछ त एन्डमा? फल्स हो कि होइन? ट्रु र फल्स के आउँछ? फल्स हो भने चाहिँ एन्सर्स के आउने भयो? जिरो. बुझ्यो नि? यो अब यो फल्स र फल्स के आउने भयो एन्सर्स? जिरोलाई फल्स मान, वानलाई ट्रु मान न, सिम्पल बुझ्नुको लागि. फल्स र फल्स के आउने भयो? फल्स नै आउने भयो. फल्स र ट्रु के आउने भयो? फल्स नै आउने भयो. अब यो केसमा ट्रु र ट्रु के आउने भयो? ट्रु. भने चाहिँ एन्सर्स के आउँछ? वान आउने भयो. अब यसमा अर लायो भने, अर गेट्स लायो भने यस्तो हुन्छ. अरमा के हो त, दुइटामा एउटा ट्रु हुँदा भयो है त, भनेपछि मेरो एन्सर्स के आउने भयो? ट्रु. ट्रु ट्रु नै आयो है त. मैले यहाँ जिरो हाने भने मेरो एन्सर्स कति आउँछ? ट्रु र फल्स अर गेट्समा के आउँछ त? ट्रु र फल्स. ट्रु नै आउँछ है त. फल्स र ट्रु. ट्रु नै आयो. फल्स फल्स खालि फल्स फल्समा मात्रै फल्स. फल्स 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 आयो. बुझ्यो? र यो यो हामीलाई अब यसमा एक्स अर न अँ भन त. यो यो अर हो एन्ड अर. पहिला हामी जोडिदिने थियो बाइनेरी नम्बरहरू जोड्दैन थियो. यो वान वान वानमा वान वान जिरो जिरो यो जोड्दा कति हुन्छ भन्थ्यो नि. एन्ड गेट लाउँदाखेरि यो यो वान जिरो वान. बुझ्यो नि? प्लसमा एन्डमा यो यो वान यो यो वान यसरी जोड्थ्यौँ नि. यो त्यही हो. यो साइन्टिफिक रिजन्सको लागि मात्रै युज हुन्छ, हामी त्यति युज गर्दैनौँ है. अनि त्यसलाई यसलाई त्यति छोडिदिउँ ल. बुझ्यो है? यति क्लियर भयो है. ल म यसलाई अलिकति यहाँनिर म यहाँ अलिकति जाउँ. र अब अब के हेरौँ भन्दाखेरि लिस्ट हेरौँ है त. अब इम्पोर्टेन्ट कुराहरू यहाँनिर लिस्ट छ है. अब यहाँनिर हेर्नु पर्दाखेरि पाइथनमा के छ त, पाइथनमा कलेक्सन्स अफ एरेजहरू छ है त. यसलाई कमेन्ट्सलाई दिउँ. अनि पाइथनमा हाम्रो लिस्टभित्र के पर्छ भन्दाखेरि एउटा लिस्ट पऱ्यो, लिस्ट है. यसलाई यस्तो गरौँ ल, कमेन्ट्स ल्याएर गरौँ ल. यहाँ हाम्रो के पर्छ भन्दाखेरि नम्बर वानमा लिस्ट होइन, नम्बर टूमा हाम्रो टुपल पर्छ, नम्बर थ्रीमा स्टेट्स पर्छ, अनि नम्बर फोरमा हाम्रो डिक्सनेरी. यो हेर्दा यति लामो हो भने सजिलो छ है, त्यस्तो गाह्रो छैन. ल आज यो टुपल र लिस्ट हेरौँ होइन, किनभने एकै प्र्याक्टिस गर्नु पनि अलिकति गाह्रो हुन्छ. आज टुप्पल र लिस्ट हेरौँ. यो बुझे, यो लिस्ट बुझ्यो भने सबै बुझिहाल्यो क्या है. अब लिस्ट हेरौँ है त. जस्तै अब एउटा लिस्ट बनाऊँ है त. लिस्ट कसरी बनाउँछ? सुरुमा के लेखौँ भन्दाखेरि यसको डेफिनेसन्स लेखौँ है त. लिस्ट भनेको के हो भन्दाखेरि यसको, यसलाई यस्तो गरौँ, यसको डेफिनेसन्स दिउँ है. लिस्ट भनेको, लिस्ट इज अ कलेक्सन्स होइन, विच इज ordered and changeable hai ta in python written with square brackets ck in brackets. bujhe hai na list bhaneko ke raicha ta. list bhaneko euta collections raicha, telai chai hamile jastai order ma change garnu pani sakinchha ani te changeable pani chha hai ta. spelling ke ba चेन्जेबल पनि भयो. अनि पाइथनमा चाहिँ लिस्टलाई लिस्ट भनेको के रहेछ त, एउटा कलेक्सन्स रहेछ है, कुनै आइटम्सहरूको कलेक्सन रहेछ जसलाई चाहिँ हामीले अर्डरली पनि चेन्ज गर्न सक्यो, अर्डरली राख्न सक्यो होइन, चेन्ज गर्न सक्यो त्यसको भ्यालुहरूलाई. अनि पाइथनमा चाहिँ लिस्टलाई केले डिनोट गर्ने रहेछ त, स्क्वायर ब्राकेटले. स्क्वायर ब्राकेट भनेको यो है त. यसभित्र चाहिँ हामीले जे कुरा लेख्छौँ त्यो लिस्टमा लेख्छौँ. र जस्तै अब हामी एउटा सब, अब हामी के मान्नु भन्दाखेरि एउटा लिस्ट बनाऊँ है त. जस्तै हामी एउटा बजार जाँदैछौँ, हामीले बजारमा जाँदाखेरि जस्तै एउटा फ्रुट्स किन्नु जाँदैछौँ, जस्तै फ्रुट्सको एउटा लिस्ट बनाऊँ, फ्रुट्स बनाऊँ होइन. फ्रुट्सको अब लिस्टलाई कसरी डिनोट गर्छ, यसरी. अनि पहिलो फ्रुट्स के छ त, एप्पल. सेकेन्ड फ्रुट्स के छ, म्याङ्गो. नम्बर अर्को के छ, बनाना छ. ल तिनवटा लिस्ट छ. अब यो लिस्टलाई प्रिन्ट गरौँ, फ्रुट्स है त. यसलाई अब प्रिन्ट गरौँ. हाम्रो यो आयो लिस्ट. एकदम इम्पोर्टेन्ट कुराहरू छ है यो, यस्तो कुराहरू याद गर्ने. बुझ्यो नि होइन? अब यो यो बुझ्यो नि.
अब सेम हिजो हामीले स्ट्रिङमा जे पढ्यौँ अब त्यही कुराहरू छ है त। जस्तै अब मलाई यो म्याङ्गो चाहिँ मलाई देखाउनु पऱ्यो भने अब यो आइटमलाई कसरी एक्सेस गर्ने त? जस्तै मलाई यो म्याङ्गो खानु पऱ्यो भने अब हामी के गर्छौँ त? यहाँ बक्स लिएर कति लेख्छौँ त? यहाँ कति लेख्नु पऱ्यो ल म्याङ्गो खानु पऱ्यो भने? वान, किनभने जिरोदेखि सुरु हुन्छ यो जिरो। अब यहाँनिर अब मैले यो प्रिन्ट गरेँ भने के आयो त? म्याङ्गो खाएँ। मलाई बनाना खानु मन लाग्यो भने यहाँ कति हुन्छ? मैले 2 लेखेँ भने के भयो त? मेरो यहाँ बनाना आयो, ठिक छ, बुझ्यो नि है? ल अब यसमा हामीले जस्तै नेगेटिभ इन्डेक्स पनि दिन सक्छौँ, जुन हामीले स्ट्रिङमा पढ्यौँ नि इन्डेक्सिङ। जस्तै मैले नेगेटिभ इन्डेक्स मैले -1 दिएँ भने मेरो के हुन्छ त? उल्टोदेखि सुरु हुन्छ। यो -1 भयो, लास्टको भ्याल्यु जहिले पनि -1 हुन्छ, सेकेन्ड लास्टको -2 अनि थर्ड लास्टको -3 गोज हुने यसरी। मेरो एन्सर्स के आउने भयो? बनाना है त। लास्टको भ्याल्यु चाहियो भने जहिले पनि हामी के लेख्न सकिन्छ? माइनस लेख्न सकिन्छ है त। अब मलाई रेन्ज चाहियो, सेम हिजोको स्ट्रिङमा जे पढ्यौँ त्यो याद गरेँ है त। मलाई रेन्ज चाहियो, म 1-2 वटा यहाँ अझै लेखौँ है त, 1-2 वटा फ्रुट्स अझै थपौँ। के हुन्छ? ग्रेप्स होइन, अर्को के हुन्छ? ओरेन्जेस होइन। ल अब यहाँनिर हामी के गरौँ भन्दाखेरि, यहाँनिर यस्तो गरौँ, जस्तै मलाई यो म्याङ्गोदेखि बनानासम्म मलाई देखाउनु पऱ्यो भने के गर्नु पऱ्यो? यहाँ यो चाहिँ रेन्ज के गर्नु पऱ्यो त? यहाँ जिरो अनि कलन कलन 3 है। भनेपछि एन्सर्स मेरो के आयो त? एप्पल म्याङ्गो बनाना है त। सेम स्ट्रिङमा जे पढ्यौँ हाम्रो त्यही कुरा छ है त यहाँ, बुझ्यो नि है? ल अब हामीले के गर्न सकिन्छ भन्दाखेरि, जस्तै मैले यो 0 लाई लेखिनँ, ठिक छ, जस्तै मैले यो 0 लाई त्यसले के गर्छ त? 0देखि नै यसले काउन्ट गर्छ, एन्सर्स त्यही आयो, ठिक छ नि है, बुझ्यो नि? जस्तै अब मैले यहाँनिर के गरेँ भन्दाखेरि, जस्तै मैले 1देखि मैले पछाडि चाहिँ यस्तो गर्दै अरे, अब के भयो त? यसको मिनिङ के भयो? कमन सेन्स लाऊ त। म्याङ्गोदेखि उता जति छ यसले सबै देखाउने भयो, 1 नम्बर पोजिसन्स भयो, यो 0 नम्बर पोजिसन्स, यो 1 नम्बर पोजिसन्स भनेको म्याङ्गो। म्याङ्गोदेखि मेरो उता जति छ सबै यसले देखाउने भयो, जतिवटा आइटम राखे पनि यसले देखाउने भयो, बुझ्यो है यो कुरा? अब रेन्जमा नेगेटिभ इन्डेक्स, हिजो हामीले जुन नेगेटिभ इन्डेक्स पढ्यौँ है, हामी त्यसरी नै पढ्यौँ है त। जस्तै मैले -1 लेखेँ अनि यहाँनिर -3 लेखेँ, मेरो एन्सर्स के आउँछ? हिजो हिजोकै है, हिजोको जस्तै हो, स्ट्रिङमा जे पढ्यौँ त्यही हो। यो -1देखि 3 हो, 3 -2 के हो? 3 -1 भनेको कति हो? यो 2टा नम्बरको जहिले पनि डिफ्रेन्स होइन क्या, 3 -1 2 हो। भनेपछि के सियर हुने भन्दाखेरि, त्यहाँनिर 2टा आइटम त मलाई पक्कै देखाउँछै देखाउँछ, 3टा त यसले देखाउनेवाला छैन, 2टा देखाउँछ। त्यो 2टा के देखाउँछ भन्ने कुरा आयो। भनेपछि -1 भनेको अब के देखाउँछ त है त? -1 0 अनि यहाँनिर पुग्यो अनि यहाँदेखि कतिवटा देखायो त? 2टा आइटम, बुझ्यो, बुझ्यो नि है? ल केमा केमा अनि यो ओरेन्जेस भनेको हाम्रो कहाँदेखि सुरु गर्ने भनेको? कहाँदेखि सुरु गर्ने यो? यहाँ यहाँ माइनस यो यो 0, नेगेटिभ इन्डेक्स भनेको पछाडिदेखि सुरु गर्ने भनेको क्या, 0 अनि यो 1 हो। भनेपछि यहाँदेखि सुरु भयो अनि 3 -2 भनेको, 3 -1 भनेको 2, यो 1 भयो अनि यो 2 भयो क्या, बुझ्यो? यदि मैले यहाँनिर 3 4 लेखिदिएको भए 4 - 1 कति हो? 3टा आइटम देखाउँथ्यो, ओके होइन? यसले त 3टा आइटम देखाउँथ्यो। 0 1 भनेको यहाँदेखि सुरु हुन्थ्यो अनि 1 2 3 भनेपछि एन्सर्स के आउँथ्यो त? म्याङ्गो बनाना ग्रेप्स आयो है, बुझ्यो यति? ल अब हामी के गर्न सक्छौँ भन्दाखेरि, जस्तै यो त सिम्पल यो भइहाल्यो है त। अब हामीले लिस्टको आइटमलाई चेन्ज पनि गर्नु मन लाग्छ, चेन्ज पनि गर्न सकिन्छ है त। जस्तै मलाई म्याङ्गो चाहिएन, म्याङ्गोको ठाउँमा मलाई कोकोनट चाहियो, ठिक छ। भनेपछि अब मैले यो लिस्ट मैले झोलामा राखेँ, यो भनेको एउटा भेरिएबल भनेको एउटा डब्बा त हो नि होइन। अब मैले म्याङ्गोलाई निकालिदिन्छु, म यो फ्रुट्स यहाँ हेर त कसरी चेन्ज गर्न सकिन्छ,
यो फ्रुट्स को कति नम्बर आइटम लाई चेन्ज गर्ने, म्याङ्गो भनेको कति नम्बरमा छ, एक नम्बरलाई निकालेर म त्यसलाई केले रिप्लेस गर्छु, यसले रिप्लेस गर्छु। अब मैले यो लिस्ट हेरेँ भने मेरो के आयो त, बुझेँ यहाँ के भयो, बुझेँ नि है, कोकोनटले रिप्लेस गरेँ। जस्तै मलाई यो यसलाई चाहिँ रिप्लेस गर्नु परेको भए 0, 1, 2, 3 भनेपछि यहाँनिर म के गर्थेँ त, त्यो पोजिसन्सको आइटमलाई चाहिँ म यहाँनिर रिप्लेस गर्थेँ। यहाँनिर आयो यसको ठाउँमा ल। अनि अब हामी जस्तै मलाई अब यहाँको जति पनि आइटम छ यो सबै आइटम मलाई लुपिङदेखि देखाउनु पऱ्यो भने लुपको यसको बारेमा टेन्सन नलिने, यो हामी पढ्छौँ होइन। तर हामी के गर्न सक्छौँ भन्दाखेरि फर एक्स इन फ्रुट्स, अब मलाई यो फ्रुट्स सबै मेरो साथीहरूलाई दिनु पऱ्यो भनेपछि फर एक्स इन फ्रुट्स भनेको यो फ्रुट्स भने बास्केटमा जे जे छ त्यो चाहिँ एक्समा आओस् अनि त्यसको भ्याल्युलाई चाहिँ म यहाँनिर प्रिन्ट गरिदिन्छु क्या। केलाई प्रिन्ट गरिदिन्छु त, यो एक्सलाई प्रिन्ट गरिदिन्छु। मेरो आउटपुट के आयो त, अब मेरो यो आउटपुट त मेरो एरेको फर्ममा आइरहेको छ नि त, यो लिस्टको फर्ममा आइरहेको छ। अब के आयो त, त्यहाँ भएको सबै मेरो लिस्टहरू आयो, बुझ्यो नि। यो यसरी हामी दिन सक्छौँ। अब यो फर लुपको ठाउँमा पछि हामी पढ्छौँ, बुझ्यो नि है। यो यहाँ त जे लेख्दा पनि भयो, यहाँ अनिसा लेख्दा पनि भयो, तर यहाँनिर पनि हामीले के गर्थ्यौँ छ, यो फ्रुट्स यो ब्रेकफास्टमा जति पनि छ फ्रुट्स अनिसालाई देऊ अनि त्यो अनिसालाई यहाँ लेखिदेऊ भनेको क्या। ल कुरा त्यही हो, भेरिएबल, बुझ्यो नि है। ल अब के गरौँ भन्दाखेरि, अब के गरौँ भन्दाखेरि होइन सेम अघि जे पढ्यौँ हामी त्यसलाई युटिलाइज गरौँ ल। अब हामी यो हाम्रो एउटा झोला छ, के मानौँ भन्दाखेरि हाम्रो एउटा डब्बा छ, त्यो डब्बामा या झोलामा हामीले के गर्यौँ त फ्रुट्स ल्यायौँ। अब त्यो फ्रुट्सलाई चेक गरौँ होइन, चेक गरौँ यदि यो म बनानालाई चेक गर्छु ल, बनाना इन फ्रुट्स, यो जुन अघि हामीले पढ्यौँ नि थाहा छ नि है, थाहा छ नि के बनाना इन भन्ने अघि हामीले उयो पढेको थियौँ नि अपरेटर्स, के यो बनाना चाहिँ यो बनाना चाहिँ यो झोलामा छ त, छ त, यदि छ भने हामीले के गर्ने, डन्ट वरी यु ह्याभ बनाना इन ब्याग भनेर दिउँ है त, मेरो एन्सर्स के आउँछ, आयो डन्ट वरी यु ह्याभ बनाना इन ब्याग। तर म यहाँनिर के मेरो के छैन, यो यसमा के छैन, कुन चाहिँ फ्रुट छैन, के सेन्सिटिभ भयो, यो स्मल बनाना लेख्यो भने हुँदैन होला, त्यो के सेन्सिटिभ भयो, स्मल लेटर र क्यापिटल लेटरमा याद गर्नु पऱ्यो, मेरो केही पनि आएन, बुझ्यो नि है। जस्तै मैले यो झोलामा म सजल खोज्छु, मेरो नाम खोज्छु, म छ त यो झोलाभित्र, छैन है भने चाहिँ यसले केही पनि देखाएन क्या, बुझ्यो। ल अब मलाई के खोज्नु छ भन्दाखेरि यो झोलामा जम्मा कतिवटा आइटम छ त्यो खोज्नु छ, भनेपछि त्यो खोज्नुको लागि हामीले हिजै पढिसकेको छौँ, के चाहियो त लेन्थ, थाहा छ नि, यो थाहा छ नि कसको लेन्थ हेर्नु पऱ्यो त, यो झोलाको लेन्थ, भनेपछि यो झोलाभित्र कतिवटा आइटम छ, एन्सर्स कति आउँछ, 5, भनेपछि एन्सर्स 1, 2, 3, 4, 5, भनेपछि 5 आइटम रहेछ, बुझ्यो नि है, बुझ्यो। ल लेन्थ हिजो हामीले पढिसकेको छ है यो कुराहरू। ल अब के गर्नु पऱ्यो भन्दाखेरि मलाई यो झोलामा एउटा आइटम अझै एड गरौँ, मलाई यो झोलामा आइटम एड गर्नु पऱ्यो है त, जस्तै मलाई यसरी होइन बिचमा त्यो झोला नछि, मलाई त्यो झोलामा आइटम एड गर्नु पऱ्यो। म के गर्नु सक्छु भन्दाखेरि यो झोलाको नाम हाम्रो के छ त फ्रुट्स छ, जस्ट त्यसमा हामीले एपेन्ड भन्ने यो मेथड युज गर्नु पऱ्यो। एपेन्डले चाहिँ के गर्छ भन्दाखेरि त्यसको यो फाइलको अन्तिममा गएर, यो लिस्टको अन्तिममा गएर चाहिँ यसले हामीले राखेको आइटम्सलाई चाहिँ एड गरिदिन्छ। जस्तै मलाई झोलामा के एड गर्नु छ भन्दाखेरि ल नट्स है त, ल नट्सलाई एड गर्नु छ, अनि नट्सलाई मैले यो झोलामा राख्दिएँ, यहाँ नट्स छ त, छैन नि त है, तर म तल आएर मैले फ्रुट्स भन्ने झोलामा मैले के गरेँ, एपेन्ड गरेँ। एपेन्डले के गर्छ, जहिले पनि यो लिस्टको लास्टमा गएर यसले के गरिदिन्छ, एड गरिदिन्छ। अब झोलामा यो सुपारी पनि यहाँनिर के आयो त, यहाँ आयो, अब मैले यो नट्सलाई मैले रन गरेँ भने मैले के गरेँ, लेन्थ प्रिन्ट गरिरहेको छ, म यहाँनिर फ्रुट्स प्रिन्ट गर्छु है त,
फर्स्टलाई प्रिन्ट गर्छ। ल अब मेरो के आयो त, नोट्स पनि आयो यहाँ देख्यो, बुझ्यो नि है, बुझ्यो। ल अब अर्को के छ भन्दाखेरि, अर्को चाहिँ मलाई अब एपेन्डले त बुझेन होइन, जहिले पनि लास्टमा हाम्रो के गर्छ त आइटमलाई राखिदिन्छ। तर मलाई यो मलाई एउटा अझै के छ भन्दाखेरि, अर्को कुन चाहिँ फ्रुट्स छ, मलाई जुस पनि किनेँ अरे, तर मलाई यो जुसलाई चाहिँ मलाई के गर्नु छ भन्दाखेरि, यो जुसलाई चाहिँ यो एप्पल पछि राख्नु छ, यहाँनिर राख्नु छ, बुझ्यो नि, जुस पनि राख्नु छ भनेपछि म यो फ्रुट्स भन्ने झोलामा म के गर्छु, इन्सर्ट गर्छु, ठिक छ होइन। अनि के इन्सर्ट गर्छु, जुस इन्सर्ट गर्छु। अब यहाँनिर म यो वान लेखिदिन्छु, यो वान भनेको चाहिँ के हो भन्दाखेरि, मैले कुन चाहिँ पोजिसन्समा राख्नु छ त, वान नम्बर पोजिसन्समा, यो यहाँ भनेको जिरो नम्बर पोजिसन्स, यो भनेको वान नम्बर पोजिसन्स भनेको यहाँ हो, यो ठाउँ हो, बुझ्यो। भनेपछि यहाँनिर के आयो, मैले रन गराएँ भने एप्पल पछि के आयो, जुस। मलाई यो बनाना पछि चाहिँ जुस राख्नु परेको भए के गर्थेँ, यहाँनिर के हुन्थ्यो, जिरो वान कति हुन्छ त, टु। अब मैले यो गरेँ भने के आयो त, ए यो जो ए थ्री, बनाना पछि हो नि त होइन, एप्पल म्याङ्गो बनाना अनि जुस आयो, बुझ्यो नि होइन। यो भनेको लोकेसन, जहाँनिर यो जुसलाई राख्ने त्यसलाई हामीले इन्सर्ट यसरी गर्न सकिन्छ, त्यसको अगाडिको दुइटा प्यारामिटर दिने, यो अगाडिको लोकेसन्स, पछाडिको जे आइटम राख्ने त्यो आइटमलाई हामीले यसरी इन्सर्ट गर्न सकिन्छ, ठिक छ है, बुझ्यो यति। ल अब के छ भन्दाखेरि, अर्को आइटम्स के छ भन्दाखेरि, मलाई यो मलाई जुस मलाई यो ग्रेप छ त्यो मलाई चाहिएन, म यसलाई हटाउनु सक हटाउनु पनि सकिन्छ है त लिस्टदेखि। जस्तै के गर्नु पऱ्यो त, फ्रुस्टर्ड रिमुभ लेख्ने, केलाई हटाउने, स्पेलिङ सेम हुनु पऱ्यो, यहाँ जे छ त्यही हुनु पऱ्यो। जस्तै मैले जिआरएपी नै लेखेँ, मैले यहाँ रन गराएँ, अब मेरो त्यो मेरो लिस्टदेखि गाइप भयो, अब बुझ्यो नि है। ल अब हामी अर्को के गर्न सक्छौँ भन्दाखेरि, जस्तै ल जस्तै मेरो आइटम अहिले यति नै छ, जस्तै यता हेर त, जस्तै यो चाहिँ स्ट्याकमा बसेको हुन्छ क्या, यो स्ट्याक भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै तिमीले सपिङ गर्यौ है त, सुरुमा झोलाभित्र के राख्यौ, स्याउ राख्यौ, एउटै झोला छ, अब स्याउ स्याउ एक किलो किन्यौ, त्यहाँदेखि आँप पनि किन्यौ, आँप के छ त, स्याउ माथि भयो, हो कि होइन, त्यहाँदेखि अनि बनानाहरू किन्यौ, बनाना फेरि के भयो त, आँपमाथि भयो, त्यहाँदेखि ग्रेप्सहरू किन्यौ, त्यो बनाना माथि भयो, त्यहाँदेखि ओरेन्ज किन्यौ, ओरेन्ज माथि भयो। अब तिम्रो अर्को के छ भन्दाखेरि, अब सुरुमा घर आएर तिमीले निकाल्दाखेरि के निस्किन्छ, स्याउ निस्किन्छ कि ओरेन्ज निस्किन्छ, किनभने जुन लास्टमा आएको थियो त्यो उसमा निस्किन्छ। हामीले के गर्न सकिन्छ, पप गर्न सकिन्छ है त, फ्रुट स्टार्ट पप गऱ्यो भने अब मैले के भयो त, यहाँनिर ओरेन्ज यहाँदेखि गाइप भयो क्या, पपले के गर्छ, लास्टको आइटम एउटा एउटा निकाल्दै जान्छ क्या, अब बुझ्यो नि है, यो पपले के गर्छ, लास्टदेखि चाहिँ के गर्छ त, निकाल्दै जान्छ। अब मलाई यो लिस्टलाई नै डिलिट गर्नु छ भने हामी के गर्न सक्छ त, डेल डेल भन्ने किवर्ड युज गर्ने, केलाई गर्ने, यो फ्रुट्स भन्ने लिस्टलाई नै हामी के गरिदिउँ, डिलिट गरिदिउँ। अब यो फ्रुट्सलाई हेरौँ होइन, मैले यो लिस्टलाई नै डिलिट गर्दै अब यहाँनिर हेरौँ भने मेरो आउटपुट के आयो, एकछिन ल, उसलाई नै हामी के गरौँ भन्दाखेरि, जुन हाम्रो लिस्ट छ नि, एकछिन ल, यो के भयो, ए स्पेलिङ यहाँ के भयो, के केमा रङ गरिरहेको छ, डिलिट के चाहिँ के भयो अरे, ए ठिकै हो, किनभने अब यो फ्रुट्स भन्ने लिस्ट नै डिलिट भइसकिसकेपछि त हाम्रो त यो फ्रुट्स भन्ने यो कुरै छैन नि त, यो लिस्ट छ त हामीसँग, यो फ्रुट्स भन्ने लिस्टलाई नै यहाँ डिलिट गरिसकेपछि, त्यो लिस्ट नै नभइसकेपछि यसले हाम्रो यो फ्रुट्स भन्ने लिस्ट नै यसले भेटाएन क्या, अनि त्यहाँनिर के आउँछ त, हाम्रो यो यस्तो गर्नु खोज्यो भने हाम्रो एरर आउँछ है। ल अब हामी के गर्न सकिन्छ, यो झोलालाई खाली बनाउन सकिन्छ, अनि झोलालाई कसरी खाली बनाउने, झोलाको नाम के हो, फ्रुट्सलाई के गर्नु पऱ्यो, क्लियर गरिदिने। अब यो झोलामा जे छ सबै क्लियर भयो, अब झोला हेरौँ है त, यहाँ झोलामा हेरौँ, झोलामा के देख्यो, खाली देख्यो, बुझ्यो है यो,
बुझे नि ल अर्को हामी के गर्न सकिन्छ भन्दाखेरि अ दुईटा लिस्ट छ जस्तै मेरो म यसलाई यसरी यसरी यस्तो गरौँ ल मसँग एउटा लिस्टमा मेरो यति छ है फ्रुट्स भयो अनि एउटा भनेको भेज भेजिटेबल्स भयो है त भेजिटेबल्समा म के लेख्छु भन्दाखेरि टमाटो होइन अर्को लिस्ट बनाएँ है त भेजिटेबलको लिस्ट बनाएँ टमाटो पोटेटो बनाएँ है त अब मलाई यो दुइटा दुइटालाई एउटै झोलामा राख्नु छ भने हामी के गर्न सकिन्छ त जस्तै म एउटा मेरो जेचो होइन या बिग झोला भनेर मैले बनाएँ है एउटा भेरिएबल अनि बिग झोलामा के गर्छु त फ्रुट्सलाई पनि राखिदिन्छु अनि यो भेजलाई पनि यहाँनिर कम्बाइन गरिदिन्छु अब यो बिग झोलाभित्र हेरौँ है त बुझ्यो नि है नाम त जे दिँदा पनि भयो बुझ्नुको लागि एउटा बिग झोला भनेर दिएँ होइन त्यो झोलाभित्र हामी हेरौँ ल अब यहाँनिर मैले हेरेँ भने देखेँ यहाँ हेर त फ्रुट्स पनि मेरो यो भेजिटेबल पनि एउटै झोलाभित्र आयो बिग झोलाभित्र सबै आयो सामान बुझ्यो ल अब हामी के गर्न सकिन्छ भन्दाखेरि अर्को कुराहरू होइन जस्तै यहाँनिर हाम्रो के छ भन्दाखेरि जस्तै हामीसँग दुइटा उयो लिस्ट छ है एउटा भेजिटेबलको एउटा के छ त लिस्ट टूको जस्तै हामीले फर लुपदेखि यसरी पनि काम गर्नुसक्छ फर एक्स इन जस्तै मेरो लिस्ट टू भनेको के हो त भेजमा म के गर्छु भन्दाखेरि लिस्ट वानलाई एड गरिदिन्छु होइन लिस्ट वान भनेको मेरो के हो त यसमा म एपेन्ड गरिदिन्छु बुझ्यो नि है केलाई एपेन्ड गरिदिन्छु भन्दाखेरि यो एक्सलाई बुझ्यो यो के भयो यहाँ हेर त यहाँ हेर यो बुझिनँ भने जस्तै मैले यहाँनिर प्रिन्टमा यो एक्स गरेँ भने मेरो एन्सर्स के आउँछ अँ भेजको नामहरू आयो के आयो त टमाटो र पोटेटो आयो यहाँ अब यो दुइटालाई चाहिँ मलाई सबैलाई एड गरिदिनु पऱ्यो भने म यो यहाँनिर त टमाटो र पोटेटो आयो नि त त्यो टमाटो र पोटेटोलाई चाहिँ म फ्रुट्स भन्ने फ्रुट्स भन्नेमा म के गरिदिन्छु एपेन्ड यसले के गर्छ बुझ्यो नि अनि अघि हामीले फ्रुट्स डट एपेन्डमा मेनुअली हामीले के लेखेको थियौँ म्याङ्गो यसरी लेखेको थियौँ थाहा छ कि छैन अघिको याद छ माथिको भिडियो अघि यो गर्दाखेरि एपेन्ड गर्दाखेरि हाम्रो यो म्याङ्गो केमा भएको थियो लास्टमा सेभ भएको थियो तर अब हामी एक्स सेभ गर्छौँ क्या एक्स भनेको के हो एकपल्ट टमाटो एकपल्ट पोटेटो हो कि होइन त्यो चाहिँ कहाँ गएर बस्यो त यो फ्रुट्स भन्ने उसमा गएर बस्यो क्या भेजिटेबल सबै भेजिटेबल्स हामीले तान्यौँ अनि त्यो भेजिटेबल्सलाई चाहिँ यो फ्रुट्सको एपेन्ड भनेको लास्ट लास्टमा राख्यौँ अब बाहिर निस्केर हामी के गर्छौँ यो हाम्रो केमा राखेको हामीले फ्रुट्समा राखेको होइन अब यो फ्रुट्स हेऱ्यौँ भने अब फ्रुट्समा हामी के देख्छौँ त देखेँ यहाँ बुझ्यो यो बुझ्यो कि बुझेन कन्फ्युज भयो केही छैन यसले के गर्यो त जति पनि यो भेज छ यसले भेज निकाल्यो यो भेज चाहिँ मलाई एक्सलाई देऊ अनि त्यो एक्समा चाहिँ सुरुमा के आयो त टमाटो आयो त्यो टमाटो चाहिँ यो फ्रुट्सको लास्टमा गएर एड भयो अर्कोपल्ट फेरि घुम्छ अर्कोपल्ट पोटेटो आयो त्यो पोटेटो पनि फेरि लास्टमा गएर बस्यो त्यो यो सकियो सकिसकेपछि बाहिर निस्क्यो अनि के गर्यो फ्रुट्स देखायो फ्रुट्समा त हाम्रो एपेन्ड भनेपछि त फ्रुट्समा त दुइटा कुरालाई हामीले जोडिदिउँ हालिदिउँ फ्रुट्सको झोलाभित्र बुझ्यो है बुझ्यो नि ल अनि अर्को हाम्रो के छ भन्दाखेरि ल अनि अब हामीले अर्को चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै मलाई यो यसरी पनि गर्न सकिन्छ यो एउटा कुरा भइहाल्यो है जस्तै मलाई यो भेजको पछाडि चाहिँ मलाई के राख्नु पऱ्यो फ्रुट्सलाई राख्नु पऱ्यो अन्त भेज प्लस फ्रुट्स गर्दा पनि भइहाल्यो फ्रुट्स प्लस भेज गर्दा पनि भइहाल्यो त्यो गर्दा पनि भइहाल्यो तर मलाई के छ त म अर्को पाराले कसरी गर्न सकिन्छ भन्दाखेरि यो भेज भन्नेमा चाहिँ म के गर्छु त्यो एक्सटेन्ड गरिदिन्छु केलाई फ्रुट्सलाई यो बुझ्यो नि होइन यो भेज भन्ने यो भेज भन्ने झोलाभित्र चाहिँ म यो फ्रुट्स पनि राखिदिएको भनेको क्या एक्सटेन्ड गरिदिएको भनेको छ अब यसलाई मैले प्रिन्ट मैले भेज गरेँ भने के आउँछ यहाँ हेरेँ त एक्जाम्पल के आयो त सुरुमा भेज आयो
भेज भन्नेमा राखेको नि त, अनि त्यसको पछाडि चाहिँ मैले के राखेको, यो राखेको। तर मलाई यसको पछाडि चाहिँ यो राख्नु परेको भए हामी के गर्थ्यौँ त, यहाँनिर फ्रुट्सलाई चाहिँ हामी के गर्थ्यौँ त, एक्सटेन्ड गर्थ्यौँ, अनि यहाँनिर के राख्थ्यौँ, यो भेज। अब मैले यहाँनिर फ्रुट्सलाई प्रिन्ट गरेँ भने के आयो त, हेर त, सुरुमा एप्पल म्याङ्गो बनाना आयो, सुरुमा फ्रुट्स आयो, अनि त्यसको पछाडि हामीले केलाई एक्सटेन्ड गरेको त भेज पनि त्यहाँ थपिदिएको, बुझ्यो नि है, बुझ्यो। ल आज यति गरौँ है, आज यति गरौँ होइन, किनभने यो अलिकति लामो भयो जस्तो लाग्यो। अनि टुपल्स पनि सेम हो, यति बुझ्यो भने टुपल्सहरू तिमीले टुपल्स सेट्स डिक्सनेरी सबै बुझिहाल्छौ। अब चाहिँ हाम्रो प्रोग्रामिङ सुरु हुन्छ है, अहिलेसम्म हाम्रो त सुरु नै भएको छैन। यो भनेको त खालि भेरिएबल के हो, कसरी डिक्लेयर गर्ने, कसरी इनिसियलाइज गर्ने भन्ने कुराहरू मात्रै हेरिरहेको छौँ। अर्को क्लास हामी नेक्स्ट क्लासमा हामी गर्छौँ है।